But some of you will get caught up in this trap of constantly learning because you're afraid to sit down with one model. यदि हामीले आईसीटी कन्सेप्ट सिक्ने भने हामीहरुसँग धेरै अप्सन छन्, धेरै सोर्स छन्, पेड होस् या फ्री स्टफ होस्। काउन्टलेस नम्बर अफ स्ट्र्याटेजी युट्युबमा भेटिन्छ र आईसीटी मै पनि धेरै मोडलहरु छन्। ओटीई, पावर अफ 3, एमएमएक्सएम, फेयर भ्यालु ग्याप इन्ट्री, अर्डर ब्लक इन्ट्री, सिल्भर बुलेट, 2022 मोडल, 2023 मोडल, यस्तै थुप्रै छन्। र एउटा बिगिनर छ भने उसलाई यो सबै जान्ने मन हुन्छ किनकि उसलाई के लाग्छ भने सक्सेसफुल आईसीटी ट्रेडर बन्नलाई आईसीटी ले सिकाएको सबै कुरा थाहा हुनुपर्छ। तर खासमा कुरा त्यस्तो होइन। तपाईलाई एउटा सक्सेसफुल ट्रेडर बन्नलाई आईसीटी को सबै इन्ट्री मोडल आउनु पर्दैन र सबै कन्सेप्ट थाहा हुनु पर्दैन र आईसीटी को च्यानलमा भएको सबै भिडियो हेर्नु पनि पर्दैन किनकि आईसीटी ले नै भनेको छ कि त्यो सबै कुरा भनेको कन्सेप्ट बुझ्नलाई मात्रै हो। हामी आफैले एउटा मोडल फलो गरेर त्यसको बारेमा स्टडी गर्नुपर्छ। You don't have to have anything. I have lots more coming, but you don't have to have anything else. The optimal trade entry was enough. OTE pattern, the flagship that was on my YouTube channel. That's enough. The 2022 model, that's enough. हामीलाई सबै कुरा सिक्न मन लागेको कारण लस नहोस् भनेर पनि हो। तर ट्रेडिङमा आउनुहुन्छ भने लसलाई कम्प्लिटली हटाउन सकिदैन। त्यो एउटा पार्ट हो। यदि कसरी चाहिँ लस नगर्ने भनेर आईसीटी को सबै कुरा जान्न चाहनुहुन्छ भने त्यो इम्पोसिबल छ। लस इज अनएभोइडेबल। आईसीटी को सबै कन्सेप्ट सिकेर यदि सबै जान्नु भयो भने नि तपाई एउटा प्रोफेसनल आईसीटी स्टुडेन्ट चाहिँ हुनुभयो। सबै नलेज लिने बित्तिकै तपाई प्रोफेसनल ट्रेडर बन्नु भएन। एज अ बिगिनर हामीलाई के लाग्छ भने एउटा आईसीटी ट्रेडरलाई आईसीटी को सबै इन्ट्री मोडल आउँछ, उसले सबै इन्ट्री मोडल युज गरेर दिनै कमाउँछ। तर रियालिटी त्यो होइन। जुनै पनि आईसीटी ट्रेडर जसले पैसा कमाउँदैछ भने उसले एउटा मोडल जानेको हुन्छ र उसले त्यही मोडल खोज्छ मार्केटमा। एउटा सक्सेसफुल ट्रेडरले एउटा मोडल वा सेटअप एउटा सेसनमा खोज्छ। त्यसो गर्दा उसले दिनै ट्रेड गर्दैन। उसले त्यो मोडल नबनाउन्जेल इन्ट्री लिँदैन। तपाईले मेरो फेज 1 र फेज 2 को वा पेयर्डलेको भिडियोहरु हेर्नुहुन्छ भने मेरो इन्ट्री मोडल जहिले पनि एउटै छ र मेरो सब सेटअपहरु एउटै हुन्छ र यदि मैले कुनै पनि ट्रेडमा इन्ट्री गर्दैछु भने मैले एउटै इन्ट्री मोडल फलो गरेको हुन्छु। धेरै एउटा मोडल सिकेर दिनमै 15-20 वटा ट्रेडमा इन्ट्री लिएर 0.25% रिस्क गरेर 1% 0.5% कमाउनु भन्दा एउटा प्रोफेसनल ट्रेडरले वेट गर्छ आफ्नो स्ट्र्याटेजी आफ्नो इन्ट्री मोडलको र उसमा 2% 1% रिस्क गर्छ र त्यसबाट मिनिमम पनि 1:3 रिस्क टु रिवार्ड टार्गेट गर्छ। यस्तो गर्दा उसले 3% 6% कमाउँछ एउटै ट्रेडबाट। यो नै एउटा प्रोफिटेबल ट्रेडरको सिक्रेट हो। प्रोफिटेबल ट्रेडरलाई जम्मै चीजको नलेज हुँदैन। एसएमसी आईसीटी कन्सेप्ट जम्मै सिकेर पर्फेक्ट गरेर बसेको हुँदैन तिनीहरू बस एउटा प्रोफेसनल रिस्क टेकर हुन् जसलाई आफ्नो विकनेस थाहा छ। उनीहरूले आफ्नो इमोसनल कन्ट्रोल गर्न सक्छन्। यो सबै ध्यानमा राखेर उनीहरूले एउटा केही सर्टेन रुल्स बनाएको छन् जुनलाई उनीहरूले तोड्दैनन् चाहे जे होस्। त्यसैले मलाई जम्मै चीजको ज्ञान हुनुपर्छ भन्ने सोचलाई चाहिँ दिमागबाट हटाउनुस्। एउटा मोडल एउटा सेटअप सिक्नुस्, त्यसलाई लाइभ मार्केटमा टेस्ट गर्नुस्। त्यति सिक्नु भयो भने यु क्यान मेक लिभिङ फ्रम ट्रेडिङ। तर लस हुन्छ होला भनेर डराएर जम्मै इन्ट्री मोडल सिक्नुपर्छ, पुरै कन्सेप्टै खानुपर्छ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाई जहिले एउटा स्टुडेन्टकै लेभलमा स्टक रहनुहुन्छ। यसबाट माथिल्लो स्टेज जान सक्नु हुँदैन। See, some of you are sitting around here, you're writing diligent notes, you're doing this, you're doing that, and that's wonderful. But you're all waiting for that last penny to drop. The last ICT puzzle piece. And then it's all going to come together. It's all going to be crystal clear. Once he tells me this one PD, the 81 PD arrays, the 81 final last one, that's it. That's it. That's the Holy Grail. No, it's not. If you walked over to your mirror right now, if you're driving, look in your rearview mirror, adjust it, look at yourself real quick. Not too long, you're driving. That's the final puzzle piece.